Hello everyone, welcome to Business Statistics by Mero Padhai.com. म सुदन कुमार मुल्मी, तपाईहरुको बिजनेस स्ट्याटिस्टिक्स लेक्चरर। मेरो पढाइ.com ले नेपालमा नयाँ वेजबाट अनलाइन स्टडी चाहिँ सुरु गरेको छ र हरेक टपिक्सको सब टपिक्सहरु बनाएर इन्डिभिजुअल भिडियोहरु चाहिँ बनाइएको छ स्टुडेन्ट्सहरुलाई पढ्न सजिलो होस् भन्नको लागि। बीबीएस फर्स्ट इयरमा त्रिभुवन युनिभर्सिटी अन्तर्गत पढाइ हुने बिजनेस स्ट्याटिस्टिक्स मा क्वेशन्स कसरी आउँछ त्यसको बारेमा पहिला डिस्कस गरौँ अनि हामी सिलेबस डिस्कस गर्ने छौं। बिजनेस स्ट्याटिस्टिक्स मा यो 3 वटा ग्रुपमा क्वेशन्स आउँछ है। ग्रुप ए, ग्रुप बी, ग्रुप सी। ग्रुप ए मा 2 मार्क्स को क्वेशन्स हुन्छ, 10 वटा आएको हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। यो 2 मार्क्स भयो, 2 मार्क्स। यसरी हरेक क्वेशन्स 2 मार्क्स को चाहिँ हुन्छ ग्रुप ए मा र यो सबै क्वेशन्स कम्पल्सरी छ। यो 2 into 10 गर्दाखेरि 20 मार्क्स को चाहिँ ग्रुप ए बाट। ग्रुप बी मा क्वेशन नम्बर 11 बाट स्टार्ट हुन्छ। 11 12 13 14 15 16। यो प्रत्येक क्वेशनले 10 मार्क्स क्यारी गरेको हुन्छ है। यसरी 10 मार्क्स क्यारी गरेको हुन्छ र सबै च्याप्टरबाट क्वेशन निकाल्नको लागि यसरी ए र बी गरेर 5 मार्क्स पनि राख्दिएको हुन्छ यसरी। र केही क्वेशन्सहरुमा सबै क्वेशन्समा भन्ने हुँदैन, एका दुई क्वेशन्समा चाहिँ यसरी राख्दिएको हुन्छ। अब यो मध्ये हामीले गर्न पाउने एनी 5 क्वेशन्स। अब 10 into 5 गर्दाखेरि 50 मार्क्स को ग्रुप बी मा सल्भ गर्नु पर्छ। क्वेशन नम्बर 17 18 र 19। यसमा 15 मार्क्स को क्वेशन्स आएको हुन्छ। 15 मार्क्स। अब यो मध्ये कुनै 2 वटा गर्ने हो, एनी 2 क्वेशन्स, जसमा 15 into 2 गर्दाखेरि 30 मार्क्स को चाहिँ ग्रुप सी बाट गर्ने हुन्छ। 20 मार्क्स, 50 मार्क्स, 30 मार्क्स गरेर टोटल 100 मार्क्स को हुन्छ। ग्रुप बी मा एउटा क्वेशन चुज, ग्रुप सी मा एउटा क्वेशन चुज। अब मेरो पढाइ.com ले यो प्रत्येक क्वेशन्सहरुलाई प्रत्येक च्याप्टरहरुमा इन्डिभिजुअल सल्भ गरेर यो क्वेशन्स कसरी आउँछ, कति मार्क्स को आउँछ, यसबाट कति आउँछ भन्ने कुरो सबै भिडियो बनाएर राखिएको छ र तपाईहरुले त्यसलाई लिंकमा क्लिक गरेर डाउनलोड पनि गर्न सक्नुहुन्छ। अब सिलेबस को बारेमा डिस्कस गरौँ। बिजनेस स्ट्याटिस्टिक्स मा बीबीएस मा पढाइ हुनेमा टोटल 13 वटा युनिट्सहरु छ। 13 वटा युनिट्स मध्ये फर्स्ट युनिट्स इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स। स्ट्याटिस्टिक्स भनेको के हो, यस भित्र डाटाहरु कसरी कलेक्ट गरिन्छ, त्यसपछि आएर त्यो डाटाहरु कलेक्ट गरिसकेपछि त्यसलाई कसरी चाहिँ हामी युज गर्छौं स्ट्याटिस्टिकल टुल्सहरुमा, यसको बारेमा इन्ट्रोडक्सन को चाहिँ च्याप्टर छ, यो युनिट छ। त्यसपछि आएर क्लासिफिकेसन एन्ड प्रेजेन्टेसन अफ डाटा। यो डाटा हामीले कलेक्सन गरिसकेपछि त्यसलाई कसरी क्लासिफाई गरेर प्रेजेन्ट गर्ने, डायग्रामहरु कसरी बनाउने, त्यसपछि आएर ग्राफिकल प्रेजेन्टेसन्सहरु कसरी गर्ने, डायग्राम भित्र सिम्पल बार डायग्राम, सब डिभाइडेड बार डायग्राम, पर्सेन्टेज बार डायग्राम, मल्टिपल बार डायग्राम, पाइ चार्टहरुको बारेमा छ भने ग्राफिकल प्रेजेन्टेसन भित्र हिस्टोग्राम, फ्रिक्वेन्सी पोलिगन, फ्रिक्वेन्सी कर्व र ओगिभ को बारेमा छ। त्यसपछि आएर थर्ड युनिट एकदमै इम्पोर्टेन्ट युनिट हुन्छ, यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी। कुनै पनि दिएको सेट अफ अब्जर्भेसनलाई रिप्रेजेन्ट गर्ने एउटा सिंगल भ्यालुलाई हामी सेन्ट्रल टेन्डेन्सी भन्छौं। त्यो सेन्ट्रल टेन्डेन्सी 5 वेजबाट मेजरमेन्ट गर्न सकिन्छ। अर्थमेटिक मिन निकालेर, मिडियन निकालेर, मोड, ज्योमेट्रिक मिन, हार्मोनिक मिन। त्यसपछि आएर फोर्थ युनिट्समा छ मेजर अफ डिस्पर्सन भनेर। मेजर अफ डिस्पर्सन भित्र रेन्ज, क्वार्टाइल डेभिएसन, मिन डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन र लोरेन्ज कर्व पढ्नु पर्छ, जसमा लोरेन्ज कर्व भन्दा स्ट्यान्डर्ड डेभिएसन चाहिँ अलिकति बढी चाहिँ इम्पोर्टेन्ट चाहिँ मानिन्छ। अब अर्को छ स्कुनेस आइन, कर्टोसिस, त्यसपछि आएर मोमेन्ट्स भन्ने छ। यो च्याप्टरबाट हामीले अहिले भर्खरै यो ग्रुप सी को लङ क्वेशन को बारेमा डिस्कस गरेका थियौं नि। यो च्याप्टरबाट 80 नै मार्क्स आउँछ भन्ने ग्यारेन्टी हुँदैन है बीबीएस मा।
त्यही च्याप्टरबाट कहिले 5 मार्क्स आएको नि हुनसक्छ, कहिले त्यही च्याप्टरबाट चाहिँ 15 मार्क्स मात्र आएको नि हुनसक्छ, कहिले त्यही च्याप्टरबाट 15 र 2 मार्क्स सर्ट क्वेसनमा आएर 17 मार्क्स आएको नि हुनसक्छ। त्यसैले यो च्याप्टरको यति मार्क्स भन्ने चाहिँ फिक्स हुँदैन र धेरैजसो चाहिँ लङ क्वेसन्स आउने यो स्कुनेस कर्टोसिस साइन मोमेन्ट्स भन्ने छ यसबाट धेरै आइरहेको हुन्छ र लङ क्वेसन धेरै हुने भनेको नै यहीमा हुन्छ। लगभग हामीसँग 12 वटा जति लङ क्वेसन छ के, सबै च्याप्टरलाई हामीले समराइज गर्ने हो भने 12 वटा जति लङ क्वेसन बन्छ, त्यो मध्ये एनी 3 वटा चाहिँ आउने हो। र अर्को एकदमै इम्पोर्टेन्ट छ यो रियल लाइफमा पनि एक्जामको भ्यूबाट पनि यो युनिट 6 सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस भन्ने नेपालमा 4 इयर्सको ब्याचलर जबदेखि सुरु भयो नि त्यो इयर 2071 देखि यो कोरिलेसन रिग्रेसन भन्ने च्याप्टरबाट 17 मार्क्स कहिले पनि छुटेको छैन। 15 मार्क्सको लङ क्वेसन, 2 मार्क्सको सर्ट क्वेसन गरेर 17 मार्क्स जहिले पनि आएको हुन्छ र छोटो पनि छ यो च्याप्टर, धेरै भेराइटिज अफ क्वेसन्स पनि हुँदैन र इम्पोर्टेन्ट पनि छ। अर्को छ हाम्रो युनिट 7 एनालाइसिस अफ टाइम सिरिज। एनालाइसिस अफ टाइम सिरिजभित्र कहिले 2 र 10 गरेर 12 मार्क्स, कहिले 2 र 15 गरेर 17 मार्क्सको आउँछ। यो भित्र हामीले 4 वटा मेथड्सहरू पढ्छौँ। 4 वटा मेथड्स मध्येबाट चाहिँ हामीलाई एक्जाममा आउने हो, जसमध्ये 2टा मेथड्स अलिकति बढी इम्पोर्टेन्ट हुन्छ। सिम्पल एभरेज मेथड्स र लिस्ट स्क्वायर मेथड्स भन्नेको क्वेसन्स रिपिटेडली रेगुलरली आइरहेको हुन्छ। अर्को युनिट 8 मा छ हाम्रो यो इन्डेक्स नम्बर भन्ने। इन्डेक्स नम्बरभित्र 5 क्याटेगोरीको क्वेसन्सहरू हुन्छ। हामीले प्रत्येक चाहिँ च्याप्टरभित्र यति किसिमको क्वेसन हुन्छ भन्ने कुरो पनि त्यहाँ देखाउँदै गइरहेको हुन्छ भिडियोहरूमा। अब इन्डेक्स नम्बरको 5 वटा चाहिँ क्वेसन्सहरूमा ल्यास्परेस पासेस स्पेससको इन्डेक्स नम्बर निकाल भन्ने, त्यसलाई टेस्टिङ गर भन्ने, टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट। त्यसपछि आएर कस्ट अफ लिभिङ इन्डेक्स नम्बरको क्वेसन हुन्छ। अनि 4थमा बेस सिफ्टिङको क्वेसन हुन्छ। 5थमा रियल वेज र रियल वेज इन्डेक्स नम्बर निकाल भन्ने क्वेसन्स हुन्छ। एउटा 2 मार्क्स र 10 वा एउटा 2 मार्क्स र 15 गरेर आएको हुन्छ। र यो इन्डेक्स नम्बर च्याप्टरमा लङ क्वेसन सोध्ने भनेको टेस्टिङबाट मात्र हुन्छ, अरूबाट लङ क्वेसन सोध्न मिल्दैन, फिक्स हुन्छ कि क्वेसन्सहरू भनेको। त्यसपछि आएर प्रोबाबिलिटी च्याप्टर छ। प्रोबाबिलिटी च्याप्टरभित्र यहाँ 3 किसिमको क्वेसन्सहरू हुन्छ हैन, एउटा फर्मुला बेस क्वेसन्स, एउटा थ्योरम बेस क्वेसन, त्यसपछि आएर कन्डिसनल प्रोबाबिलिटीहरूको क्वेसन्स हुन्छ। अहिले नयाँ चाहिँ सिलेबस अनुसार चाहिँ बेस थ्योरमलाई चाहिँ हटाइदिएको छ। अब अर्को स्याम्पलिङ एन्ड एस्टिमेसन भनेको यो थियोरिटिकल चाहिँ कन्सेप्टको मात्र हो, एक्जामको भ्यूबाट यो त्यति इम्पोर्टेन्ट चाहिँ हुँदैन, तर स्याम्पलिङ र एस्टिमेसन भनेको के हो भन्ने कुरा चाहिँ जान्नु चाहिँ पर्छ है। र अर्को छ क्वान्टिटेटिभ एनालाइसिसभित्र यहाँ 2 पार्ट छ। एउटा डिसिसन मेकिङको पार्ट हुन्छ, अर्को भनेको लिनियर प्रोग्रामिङको पार्ट छ। डिसिसन मेकिङ र लिनियर प्रोग्रामलाई कम्बाइन गरेर यो क्वान्टिटेटिभ एनालाइसिस भनेर राखेको छ। यो म्याथमेटिकल पार्ट हो यो। त्यसपछि आएर डिटरमिनेन्ट छ। डिटरमिनेन्टभित्र 2 क्याटेगोरीको क्वेसन हुन्छ, एउटा क्रामर्सुलको, एउटा प्रोपर्टिज युज गरेर प्रुभ द्याट भन्ने। र हाम्रो लास्ट युनिट छ यो म्याट्रिक्स भनेर। र म्याट्रिक्समा हाम्रो 4 क्याटेगोरीको क्वेसन्स हुन्छ हाम्रो। एउटा अपरेसन अन म्याट्रिक्सको ल्याङ्ग्वेज क्वेसन्स, अर्को एडजोइन्ट म्याट्रिक्स निकाल भन्ने, त्यसपछि आएर इन्भर्स म्याट्रिक्स निकाल भन्ने र इक्वेसनलाई सल्भ गर भन्ने। अब यो सबै कुरालाई हामीले इन्डिभिजुअल हरेकमा हाम्रो एउटा जस्तै मानौँ युनिट चाहिँ यो 13 भयो, म्याट्रिक्स भयो भने हामी म्याट्रिक्सको पहिला इन्ट्रोडक्सनको भिडियोहरू राखेको हुन्छौँ। इन्ट्रोडक्सनको भिडियो पछि अनि कति टाइप्सको क्वेसन्स हुन्छ यो भित्र, जस्तै ल्याङ्ग्वेजको क्वेसन्स, अपरेसन अन म्याट्रिक्सबाट सल्भ गर्ने, टोटल कस्ट, टोटल प्रफिट, टोटल रेभेन्यू निकाल भन्ने क्वेसन हुन्छ। त्यो क्वेसन्सको मात्र हामीले एउटा भिडियो बनाएको हुन्छौँ। त्यसपछि आएर सेकेन्ड क्वेसन हुन्छ फाइन्ड एडजोइन्ट म्याट्रिक्स भन्ने। अब हामीले टाइटल दिन्छौँ एडजोइन्ट म्याट्रिक्स भनेर, अनि त्यो एडजोइन्ट म्याट्रिक्समा क्लिक गरेर एडजोइन्ट म्याट्रिक्स कसरी निकालिन्छ भनेर भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि थर्ड क्वेसन्स हुन्छ हाम्रो इन्भर्स म्याट्रिक्स निकाल भन्ने। त्यो इन्भर्स म्याट्रिक्सको हामीले छुट्टै भिडियो बनाएको हुन्छ। म्याट्रिक्स च्याप्टरको मात्र होल भिडियो बनाएको हुँदैन कि, त्यसको सब टपिक्सहरूलाई छुट्याएर एक्जामको भ्यूमा कसरी आउँछ भनेर त्यसलाई एनालाइसिस गरेर सेपरेट भिडियोहरू बनाएको हुन्छौँ। र त्यसमा सबै चाहिँ एक्जाममा आएको क्वेसन्सहरू चाहिँ मोस्ट अफ द क्वेसन्स एक्जाममा आएको त्रिभुवन युनिभर्सिटीले लिएको क्वेसन्सहरूलाई चाहिँ सल्भ गरेर चाहिँ राखेको हुन्छ। र तपाईहरुलाई कुनै पनि क्वेसन्सहरू चाहिँ अर्को गर्नुपर्ने छ जस्तो लाग्छ
हैन क्वेसन सोध्न चाहिँ सक्नुहुन्छ तपाईहरुले डिस्कसन फोरममा क्वेसन्सहरु चाहिँ राखेर क्वेसन्सहरु सोध्न सक्नुहुन्छ तपाईहरुले त्यसपछि आएर अर्को कुरा के एउटा याद गर्नुपर्छ त भन्दाखेरि बीबीएस मा क्वेसन्स आफैमा गाह्रो हुँदैन तर ल्याङ्ग्वेज एकदमै ट्विस्ट गरेको हुन्छ है ल्याङ्ग्वेज एकदमै घुमाएको हुन्छ र उस्तै पर्यो भने एउटा क्वेसन नचिनिकन फर्किने स्टुडेन्ट्सहरु पनि हुन्छ जस्तै कोरिलेसन रिग्रेसन चाहिँ जहिले पनि 17 मार्क्स को आएको छ भने नि मैले त्यहाँ फाइन्ड कोरिलेसन भन्दैन त्यहाँ फाइन्ड रिलेसनशिप भनेर सोधेको हुन्छ त्यहाँ एस्टिमेट भनेर सोधेको हुन्छ रिग्रेसनको क्वेसनमा एस्टिमेट सेल्स व्हेन प्रॉफिट इज 2 लाख भन्छ 2 लाख प्रॉफिट गर्दा सेल्स कति हुन्छ एस्टिमेट गर भन्छ अब त्यो क्वेसन रिग्रेसनको आयो भनेर पहिला कन्सेप्टले चिन्नु पर्छ यसको लागि कुनै पीर मान्नु पर्दैन हामीले पहिला हरेक च्याप्टरको कन्सेप्ट राखेको हुन्छ कन्सेप्ट पछि अनि त्यो च्याप्टरमा सोध्न सक्ने क्वेशन्स कस्तो कस्तो छ त्यो क्वेशन्सहरुलाई हामीले छुट्टा छुट्टै भिडियो चाहिँ राखेर बनाएको छौं र अनलाइन पढ्नको लागि यो सुरुको भिडियोबाट स्टार्ट गर्नुपर्छ है जहिले पनि कुनै पनि च्याप्टरको फर्स्ट भिडियोबाट स्टार्ट गर्दै गयो भने अनि बल्ल त्यसको एउटा प्याटर्न आउँछ कुनै पनि च्याप्टरको एउटा प्याटर्न हुन्छ के थ्योरेटिकल कन्सेप्टै नबुझिकन अब यो पार्ट हेर्छु भनेर चाहिँ हुँदैन ल ठिकै छ थ्योरेटिकल कन्सेप्ट बुझ्यो ल म्याट्रिक्स च्याप्टरकै कुरा गरौँ मैले एडजोइन्ट म्याट्रिक्स निकाल्न जानेको छु मैले चाहिँ यो इन्भर्स म्याट्रिक्स निकाल्न जानेको छु मलाई चाहिँ यो इक्वेसन मात्र सल्भ गर्ने चाहिँ चाहिएको छ भने पनि ठिकै छ इक्वेसन सल्भ गर्नेको छुट्टै भिडियो छ त्यहाँ क्लिक गरेर चाहिँ हेर्न सकिने चाहिँ छ र meropadhai.com ले यो बिजनेस स्ट्याटिस्टिक्स मात्र सब्जेक्टको भिडियोहरु नबनाइकन अरु सबै सब्जेक्टहरुको भिडियो पनि बनाएको छ तपाईहरुले meropadhai.com मा कन्ट्याक्ट गरेर तपाईहरुले त्यसलाई पर्चेस गर्न पनि सक्नुहुन्छ वा कसैलाई अनलाइन चाहिँ पढ्न मन लागेको छ भने meropadhai.com मा कन्ट्याक्ट गरेर अनलाइन पनि तपाईहरुले पढ्न चाहिँ सक्नुहुन्छ